युक्रेन अतिक्रमणका लागि रुसले सुरुवातदेखि भाडाका लडाकुको प्रयोग गरिरहेको छ। भाडाका लडाकुको वाग्नर समूहका कारण रुसले धेरै स्थानमा युक्रेनी सेना विरुद्ध जित पनि हासिल गरेको छ। तर गत फेब्रुअरी महिनादेखि वाग्नरले रुसले आफूहरूलाई हतियार आपूर्ति गर्न नसकेको बताइरहेको छ। यति बेला त रुसी भाडाका लडाकु समूह वाग्नरका प्रमुख येभिज्नी प्रिगोजिनले रुसले हतियारहरू पर्याप्त आपूर्ति गर्न नसकेको भन्दै आफूहरूले पाँच दिनभित्रै युक्रेनी भूभाग छाड्ने बताएका छन्। आज शुक्रबार एक भिडियो सार्वजनिक गर्दै उनले मे 10 तारिकमा युक्रेन छाड्ने घोषणा गरेका हुन्। प्रिगोजिनका अनुसार हतियार कम हुँदा भाडाका लडाकुहरू अत्यधिक मारिएका छन्। प्रिगोजिनको भिडियो सन्देशमा दर्जनौ भाडाका लडाकु मारिएको पनि देखाइएको छ। उनले दुखी हुँदै हतियार नभएका कारण अब लड्ने अवस्था सकिएको र मे 10 तारिकमा युक्रेन छाड्ने बताएका हुन्। यसअघि नै प्रिगोजिनले रुसी रक्षा मन्त्री सर्गी सोइगु र राष्ट्रपति भ्लादिमिर पुटिनलाई बारम्बार धेरैभन्दा धेरै गोला बारुद दिन अनुरोध गर्दै पत्र पनि लेखेका थिए। उनले गत हप्ता भनेका थिए, हरेक दिन हाम्रा हजारभन्दा बढी सेनालाई कफिनमा राखेर घर पठाइरहेका छौँ। यदि पर्याप्त हतियार दिन सक्नुहुँदैन भने हामी यहाँबाट फर्किन तयार भइसक्यौँ। आफूहरू डरपोक मुसा जस्तो भएर युक्रेनबाट भाग्न बाध्य भएको प्रिगोजिनको भनाइ छ। हाल वाग्नर समूहले रुसी सेनालाई पूर्वी युक्रेनको डोनेट्स क्षेत्रमा रहेको बखमुतमा युद्ध गरेर सहयोग गरिरहेका छन्। वाग्नरले दैनिक 4,000 तोप गोला मागिरहँदा रुसबाट मात्र 800 तोप गोला प्राप्त भइरहेको छ। आफूले मागेको हतियारमा दैनिक मात्र 30% हतियार प्राप्त गरेका कारण यी भाडाका लडाकु समूहले युक्रेनी सेना विरुद्ध लड्न सकिरहेका छैनन्। युक्रेनले भने अमेरिका र पश्चिमा राष्ट्रसँगै नेटो समूहबाट अनगिन्ती हतियारहरू पाइरहेको छ। केही समय अगाडि मात्र नेटोले रुस विरुद्ध लड्न भन्दै युक्रेनलाई 200 ट्याङ्क र 1,550 बख्तरबन्द गाडी पठाएको थियो। नेटोले युक्रेनी सेनालाई युद्ध कसरी गर्ने भनेर प्रशिक्षण पनि दिइरहेको छ।